अहिले घरि जुन प्रकारले यो चाहिँ दाजुले अहिलेसम्म आफ्नो घरमा लगाएको छ र हामीलाई एउटा उहाँको पारिवारिक तौरमा आज यसको जन्मदाताको पक्षमा लगेर बुझाइदिने एउटा सुनौलो दाजुले दिनुभयो। त्यही अनुरूप आज तपाईँले आएर यो 7 अक्टोबर 2007 उहाँले लगाएको भाषा है हिजो मात्रै उहाँले झन्डालाई निकालेर यो झन्डाको जन्मदाताको समक्ष है म बुझाइदिन्छु जुन प्रकारले उहाँले अनुपेट गर्नुभयो त्यो आधारमा आज हामी श्रोता झन्डा कति तडपे होला पो कति यो धन्नाको लागि कतिको आँसु पुगेको छन् आज एकदमै म धन्यवाद दिन चाहन्छु भाइलाई है। अनि मेरो दरवाजा अलवेज खुला छ अलवेज किनभने हामी सँगै नै यो झन्डा उत्पन्न गरेको हो सँगै नै बाँचेर बस्नुपर्छ भन्ने उद्देश्य राखेर आज यो झन्डा मैले पाउन सकेँ। यो झन्डाको आफ्नै थिम छ उहाँले विनम्र निवेदन गर्नुभएको छ। अनि दाजु हामीले गाडीमा फ्ल्याग पनि लिएर आएको छौँ फ्ल्याग त्यो सबै हामीले यहाँनिर तपाईँलाई नै सुपिदिनेछौँ उहाँकै यो जुन उहाँलाई उहाँको प्रेस कन्फ्रेन्स द राई हामीले सुन्यौँ म चाहिँ कालिम्पोङ एउटा बिहामा गएको थिएँ त्यहीँ नै मैले यो चिजहरू देख्न पाएँ। अनि मैले त्यहीँ नै फेरि कालिम्पोङ प्रेस मिडियाहरूमा अन्त वार्ताहरू देख्न पाएँ र मैले कुरा गरेँ कि जुन प्रकारले आज यो झन्डा 2007 जन्माउँदाखेरि अघि 7 व्यक्ति थिए त्यसमा एउटा विनय तामाङ पनि अनि जतिको यो झन्डा जन्माउँदाखेरि मेरो एउटा दायित्व थियो भने त्यस्तै प्रकारले रोशन गिरी विनय तामाङ नवा लामा अघि अनि ईसमय बाख्रीहरूसित यस्ता व्यक्तिहरू एउटा बसेर हामी छताको दिनै बसेर कतिवटा हाम्रो निर्णायक कतिवटा डिसिजनहरू लिएर 7 तारिक 11 बजेर 19 मिनटमा डाक्टर उहाँले जुन प्रकारले एउटा जो प्रेस मिडियाद्वारा यो झन्डाको अर्जिनल मानिस आयो र मैले यतिका दिनसम्म यो झन्डालाई सुरक्षित गरेर राख्न पाएँ र अब यो झन्डाको मालिक आएपछि मैले यो झन्डा मलाई सुम्पिनुपर्छ भन्ने जुन एउटा वक्तव्य उहाँबाट सुने त्यसको लागि एकदमै स्वागत गर्न चाहन्छु। उहाँ स्वागत सँगसँगै मैले भनिहालेँ नि यसमा यो झन्डा जन्माउँदाखेरि 6-7 व्यक्तिमा र एकदमै म आजको दिनमा उहाँले उहाँ त उताबाट मान्छेहरू हिँडाइसक्यो अलिकति बाटोमा ट्राफिक जामले गर्दाखेरि ठिक टाइममा आउन पाएको छैन तर बाटोमा आइपुग्दैछ र यो जुन प्रकारले अब झन्डा त्यति बेला डिसिसन के हुन्छ मेरो मैले भने मेरो घरको दरवाजा जसको लागि पनि ओपन छ मैले कसैलाई नाइजा भन्दिनँ कसैलाई रोक्ने काम हुँदैन मेरो पार्टीमा मैले यो समाजको निम्ति यो पार्टी खोलेको यो जग्गाको निम्ति यो पहाडको निम्ति यसको उद्देश्य विचार यही विषयहरूमा आज लिएर खोलेपछि यसले कसैलाई रोक्ने र थुम्ने एउटा उहाँलाई
बाधा विघ्न गर्ने चाहिँ यो चिज हाम्रो पार्टीमा त्यस्तो हुँदैन र म त चाहन्छु आउँछ भने वेलकम एकदम हगि वेलकम छ एकदमै काम गर्नु यो पहाडलाई अहिलेको स्थितिमा कोभिड 19 को जुन वातावरण छ कोभिड 19 को जुन वातावरणमा आज फर्स्ट फेजमा सेकेन्ड फेजमा जुन प्रकारको हाम्रो पहाडको मानिसहरू धेरैभन्दा धेरै ज्यानमालको नोक्सान भएको छन् अहिले पनि लकडाउन बढेर 30 तारिक जुलाईसम्म कि ऊ भएको छ भनेपछि आज हामीले के को लागि चाहिँ काम गर्नुपर्छ के विषयमा काम गर्नुपर्छ अहिले घरि पोलिटिक्सलाई पर सारेर पनि हामीले सामाजिक दृष्टिकोणमा मानिसको ज्यान जोगाउनुपर्छ यसको लागि सबै हामी लागि परौँ र हामीले प्रेस मिडियामा धेरै मानिसहरू पनि देख्छौँ धेरै मानिसहरूले पनि आज उत्यो चढाउको कुराहरू गर्छन् सानो सानो कुरोहरूलाई पनि हाइलाइट गरेर गर्छन् तर प्र्याक्टिकल कुरो चाहिँ के भने अहिले चाहिँ सबैभन्दा आज संस्था लागिरहेका छन् कतिवटा एनजिओहरू लागिरहेका छन् कतिवटा आइसोलेसन सेन्टरहरू खोलेर मान्छेको ज्यान जोगाउने काम गरिरहेछन् डक्टर नर्सेसहरूदेखि लिएर भोलिन्टियर्सहरू सबै लागि परिरहेछन् यो विषयमा आज सबैले काम गरेर अगाडि बढ्दैछन् भने हामी त्यो विषयमै नै अहिले ध्यान दिनुपर्छ जुन प्रकारले तपाईँले मेन कुरो के हो भने हिजोसम्म यो पार्टीमा विमल खेमा र विनय खेमा भन्ने होइन अनि विनय खेमा र विमल खेमा भन्ने कुरो चाहिँ कोर्टले पनि अहिले त्यही आधारमा चाहिँ सङ्केत दिएर त्यो आधारमै काम हुँदै थियो तर हिजोदेखिको चाहिँ यो के अरे विमल खेमा र विनय खेमा भन्ने सकेर चाहिँ अब गोर्खा जनमुक्ति मोर्चा मात्रै रह्यो बुझ्यो नि गोर्खा जनमुक्ति मोर्चा मात्रै अब चाहिँ विनय खेमा विमल खेमा होइन गोर्खा जनमुक्ति मोर्चा एउटा पार्टी जसले आफ्नो सिद्धान्त बोकेको छ हगि हामी त्यसलाई एक्सेप्ट गर्छौँ नि त त्यसलाई एक्सेप्ट गरेको छौँ हामी आज हामी एक भएका छौँ हाम्रो झन्डा हाम्रोमा आएको छ आफ्नो मुखमा आएको छ बुझ्यो नि त्यो नै सबैभन्दा ठुलो कुरो अनि तपाईँको निर्णयले तपाईँको समर्थकहरू अथवा तपाईँको पार्टीलाई केही असर पर्दैन जस्तो लाग्दैन तपाईँलाई आजसम्म मेरो निर्णय र आजसम्म मेरो विश्वास र आस्थामा जनताले बसेरै काम गरिरहेछ हो एक दुईजना यस्तो मान्छे हुन्छन् जसले नमिल्ने कुराहरू पनि हुन्छन् तर हामी घरको मान्छे हौँ एउटा घरमा बसेर हामी यसलाई सर्टआउट गरिहाल्छौँ यस्तो यस्तो कुरा छैन कि ठुलो क्राइम गरेको कुरा होइन ठुलो हामीले क्राइम गरेको छैनौँ तर आज मेरो आफ्नो झन्डा मैले 2007 11:19 यति डरलाग्दो सिचुएसनमा मैले मेरो ज्यान मालको नोक्सान हुने समय थियो त्यो समयमा मैले कस्तो डरलाग्दो प्रकारले यो झन्डालाई निकालेको हो तर आज अघि 4 वर्ष बादमा फेरि यो झन्डा जुन प्रकारले एउटा विवाद थियो र यो विवाद भएको झन्डा अब एउटा भएर आज एउटा मञ्चमा एउटा जग्गामा एउटा खाम्बोमा यो सृष्टि हुँदैछ त्यसको लागि हजुर यही प्रसङ्गमा है अलिकति हिजोसम्म खेमापन्थी थियो है आज खेमापन्थी अन्त भयो भन्नु हुनुहुन्छ है र हिजो विनय मोर्चाको नाममा लिएका कार्यालयहरू यो डिपार्टमेन्टले हामी त्यसको लागि आदान प्रदान गर्छौँ लिगल्ली कतिवटा काम गर्नुपर्ने हामी गर्छौँ किनभने यो हाम्रो नाममा हामीले हाम्रो गोर्खा जनमुक्ति मोर्चाको नाममा बुझ्यो नि त्यसले गर्दाखेरि अब गोर्खा जनमुक्ति मोर्चा एउटा सिङ्गो भयो अनि कसैले पनि आज पार्टी खोलेर काम गर्न सक्छ चलाउन सक्छ तर गोर्खा जनमुक्ति मोर्चा चाहिँ अब हामी यसमा लिगल पनि हामी पनि जान्छौँ अनि विनय तामाङ पनि उहाँ जानु जानुपर्छ जानुहुन्छ होला त्यसले गर्दा हामी लिगल पनि हिजो सुन्नुहोस् दाजु हिजो त्यो गलत हो कोर्टको भर्डिक्टमा विमल खेमा र विनय खेमा भनेर अलरेडी स्पष्ट लेखिसकेका छन् भन्ने कुरो होइन यो चिज एक एउटा के भने एउटा प्रेसिडेन्टले अथवा सेक्रेटरी जस्तै अहिले पनि हामी भारतको सर्वोच्च इलेक्सन कमिसनरमा विमल गुरुङ र रोशन गिरीको नाममा एफिलिएसन छ अहिले पनि बुझ्यो नि तर कतिवटा हाम्रो यो 2017 जुन चाहिँ विवाद भएपछि चाहिँ यो अलिकति उहाँहरूले पनि एउटा सडन एउटा सेन्ट्रल कमिटीको टिम बनाएर उहाँलाई चुनेर राखेको त्यो आधारमा उसको अधिकार भन्छ प्रेसिडेन्टको अथवा मैले पनि कुनै पनि आज पार्टीमा गयो भने मेरो एउटा मेरो नाममा निक्लेको झन्डा हो हगि त्यो मेरो अधिकार हो तर आज त्यो झन्डामा आज विनय तामाङले दुईवटा फ्याक्सन गरेर आज चलाउँदै थियो भने उसले आफैले यो झन्डा चाहिँ
हामीसँग उहाँले समर्पित गरिदिनु भएको छ, बुझाउनु भएको छन्। त्यो त्यसको लागि त्यो आधारमा हामी कोर्टमा गर्नुपर्ने काम, लिगल कतिवटा काम गर्नुपर्ने काम विनय तामाङले गर्नुहुन्छ अनि हामी पनि गर्छौँ। दाजु, मेरोबाट अन्तमा एउटा प्रश्न राख्न चाहन्छु है। विशेष गरी त विनय तामाङले भन्नुहुँदै थियो, राज्य सरकारले पनि भन्नुहुँदै थियो, अब आएर त विनय मेरो आफ्नो एउटा जुन झन्डा चाहिँ तिरङ्गा झन्डा चाहिँ आफ्नो एउटा जुन बोकेको झन्डा चाहिँ आज हामीसँग आज उहाँले समर्पित गर्दैछन्, उहाँलाई बुझाउँदैछन्। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि मान्छे भोलिको दिनमा यो पार्टीमा आउनु नआउनु उहाँहरूको डिसिजन हो, बुझ्यो नि। तर हाम्रो दरवाजा खुला छ, हाम्रो दरवाजा खुला छ। त्यति नै हो। थ्याङ्क यू।